Hello everyone, good morning to all and welcome to online class. In my last class, I did the fourth chapter, that is the early stages of collective action, and the first unit, that is the revolt of 1857, its characteristic and analysis. And today I will be doing the second unit, that is 4.2, Age of Association. Okay. The first and foremost, you have to know what is association. Association means organization or sangathan. Age of association भनेर भनेको छ यहाँनिर किन भन्न चाहेको भन्दाखेरि चाहिँ हामीले प्रिभियस क्लासमा मात्रै पढ्यौं कि 1857 को रिभोल्ट भनेर अनि यसको टपिकमै छ हाम्रो अर्ली स्टेजेस अफ कलेक्टिभ एक्सन अथवा फ्रीडम स्ट्रगल गर्नुको निम्ति ब्रिटिशको विरुद्धमा भारतीयहरूले आन्दोलन गर्नुको निम्ति सबै मिलेर कलेक्टिभ एक्सन गर्नुपर्ने भन्ने हामीले फर्स्ट युनिटमा हामीले बुझेका छौं है। अनि यहाँनिर एज अफ एसोसिएसन भनेर सब युनिट आएको छ। अनि एसोसिएसनको मतलब मैले तिमीलाई बुझाए अर्गनाइजेसन अथवा संगठन। ओके। अनि तर संगठनको जन्म हुनुको निम्ति अथवा संगठन बनिनुको निम्ति त्यसको ब्याकग्राउन्ड पनि क्लियर हुनु पर्यो है। अनि यो सब युनिट चाहिँ नयाँ सिलेबस अनुसारमा चाहिँ तिमीलाई चारवटा मेन एसोसिएसनहरुको नाम दिएर चाहिँ हामीले आफ्नो सिलेबसमा पाउने गर्छौं। यो चारवटा एसोसिएसनलाई मात्र हामीले बेसी मध्यनजर गरेर पढ्नुपर्छ। तर हुनुको निम्ति त ड्युरिङ दैट टाइम और ड्युरिङ द सेकेन्ड हाफ अफ द 19th century इन इंडिया देयर emerged very amount of several organizations or associations who worked for the welfare of Indian people. Okay. तर त्यो सबैलाई नपढेर हामीले यो चारटाको विषयमा मात्रै पढ्ने छौं। तर बिफोर गोइङ थ्रु दिस एसोसिएसन you must be very clear how the association came into being. Okay. It was not before the second half of the 19th century in India the political consciousness among the people began to emerge. Second half of 19th century भन्दा अगाडिसम्म चाहिँ भारतको मानिसहरुको दिमागमा चाहिँ राजनीतिक जागरुकता आएको थिएन हो। So the humble beginning of political consciousness began when the educated people of India began to discuss the misrule or the shortcomings of the British administration in India. And those meetings of educated people, protest meetings or their small gatherings that created the background for the formation of different associations. And it is through these associations that India entered into the new age of modern politics. Understood? And 19औं शताब्दीको सेकेन्ड हाफ सम्म चाहिँ भारतको मानिसहरू राजनीतिक तौरमा के भएको थिएन रे, जागरुकता भएको थिएन रे। यसको सानो सुरुवात चाहिँ इन्डियामा पढा लेखा मान्छेहरूले गरिदिए। उनीहरू सानसानो मिटिङ्सहरु गरेर उनीहरू वाद विवाद डिस्कसन्सहरु गर्न थाले रे। हाम्रो इन्डियामा जुन चाहिँ ब्रिटिश सरकारले शासन गर्दैछ उनीहरुको यो रुल राम्रो भएको छैन, उनीहरुको यो मिसरुल यहाँ भइरहेको छ, यहाँ हामी डोमिनेट भइरहेका छौं, यहाँ हामीलाई इन्जस्टिस भइरहेको छ, उनीहरुको यो एडमिनिस्ट्रेटिभ पोलिसी गलत हो भन्ने कुराहरुको उनीहरुको डिस्कसन हुन थाले रे। अनि त्यो डिस्कसन विस्तारसँगले त्यो डिस्कसनले के गर्यो, संगठनको जन्म गरायो। अनि संगठनको जन्म भएपश्चात चाहिँ इन्डियालाई मोडर्न पोलिटिक्समा के गरायो, एन्टर हुनमा सहायता गरायो अथवा इन्डियाले आफ्नो फ्रीडम स्ट्रगल लड्नको निम्ति सब इन्डियन पिपल तयार हुन सक्यो। अनि सो with the help of influential educated people of India, in India there emerged number of associations who began to discuss the political issues of India, that time India, okay. And among them
four we have to discuss. The first one is Banga Bhasha Prakashika Sabha. Second one is Landholders Society or Jamindari Association of Calcutta. And third, Hindu Mela. And fourth, Indian Association or Bharat Sabha. यो सबै चाहिँ संगठनहरुको नाम हो जो चाहिँ स्पेशली बेंगलमा जन्मेको थियो and spread to the other parts of India as well. So यी मध्येमा यी तीनटालाई चाहिँ हामी छोटकारीमा हामी अलिअलि वर्णन गर्नेछौँ जुन प्रकारले क्वेशन आउँछ तिमीहरुलाई माध्यमिकमा त्यसरी नै गर्नेछौँ अनि जुन चाहिँ इन्डियन एसोसिएसन छ जसलाई चाहिँ अहिले चाहिँ प्रचलित रूपमा चाहिँ न्यू सिलेबस अनुसार चाहिँ भारत सभा भनेर चाहिँ क्वेशनमा आउने गर्छ यसलाई चाहिँ हामी डिटेलमा जाने छौं है अनि द फर्स्ट humble beginning for the formation of association was started by the attempt to organize the political discussion with the foundation of Banga Bhasha Prakashika Sabha in the year 1836 by a person named Kalinath Chaudhary in association with Dwarakanath Tagore and Prasanna Kumar Tagore. अनि पहिलो humble starting association को गठन गर्नुको चाहिँ कसले गरिदिएको रहेछ भन्दा चाहिँ कालीनाथ चौधरी भन्ने मान्छेले यो एसोसिएसन सुरु भएको हो बंगालमा in the year 1836. The main objective of the formation of this Sabha, Banga Bhasha Prakashika Sabha, was to develop the Bengali language and literature. Keep it in mind, okay? The main objective of forming of this Sabha, यो नामले नै जताउँछ बंगा भाषा प्रकाशिका सभा भनेर यो नामले नै जताउँछ उनीहरुले खासमा चाहिँ के लक्ष्य गरेको थियो भने चाहिँ टु डेभलप द बेंगली ल्याङ्ग्वेज एन्ड लिटरेचर तर दिस सभा also worked for the awareness of political consciousness among the people of Bengal by discussing the political issues of the British government of India which could affect the Indian people. यो बंगा भाषा प्रकाशिका सभा जसको गठन 1836 सालमा कालीनाथ चौधरीले कोसँग मिलेर भन्यो द्वारकानाथ टेगोर र प्रसन्न कुमार टेगोरसँग मिलेर गठन गरेको थियो उनीहरुको मुख्य लक्ष्य चाहिँ के थियो भन्दा चाहिँ त्यतिबेला बंगाली भाषालाई र बंगाली साहित्यलाई उन्नति गराउन चाहिँ उनीहरुको पहिलो लक्ष्य थियो तर एट द सेम टाइम उनीहरुले त्यतिबेलाको पोलिटिकल इश्यूज ब्रिटिश गभर्नमेन्टको पोलिटिकल इश्यूज अथवा पोलिटिकल पोलिसीजहरु जुन पोलिसीजहरुले इन्डियन्सहरुलाई एफेक्ट गर्दै थियो त्यो कुराहरु पनि मुद्दा बनाएर उनीहरुले आफ्नो सभामा उठाएर मानिसहरुलाई के गर्ने गर्थे जागरुकता गराउने गर्थे यो सभाले ओके and at the same time this sabha also discussed the other subjects like philosophy religion society of contemporary India etc but Banga Bhasha Prakashika Sabha and its activities remained confined within Bengal only. यो सभाको एक्टिभिटीज खाली बेंगलमा मात्रै कन्फाइन भएर बस्यो उनीहरुले बंगाललाई छोडेर अर्को जग्गामा उनीहरुले यसको ब्रान्चेसहरु एस्टाब्लिश गर्न सकिन सो हामीले भन्नु पर्यो यो तिमीलाई क्वेशन कसरी आउँछ भन्दा चाहिँ बंगा भाषा प्रकाशिका सभा कहिले अनि कसले गठन गरे के उद्देश्यले भने है तिमीले भन्दाखेरि लेख्नु पर्यो बंगा भाषा प्रकाशिका सभा was founded by Kalinath Chaudhary in association with Dwarikanath Tagore and Prasanna Kumar Tagore with the objective to develop the Bengali language and literature. अनि यसले चाहिँ पोलिटिकल कन्सियसनेस गराउनुमा के सहायता गर्यो भन्दाखेरि चाहिँ it also helped to make the people politically aware by discussing the political issues of the British administration which would affect the Indian people भनेर चाहिँ तिमीले आन्सर लेख्नु पर्छ ओके अनि यो बंगालदेखि बाहिर जान सकेन सो इट वाज नट क्वाइट सक्सेसफुल यो ठूलो रूप लिन सकेको थिएन तर पनि विथ स्मल रूपमा भए तापनि बंगा भाषा प्रकाशिका सभाले चाहिँ फ्युचरमा अरु संगठनहरु जन्म गराउनमा चाहिँ के गर्यो नेतृत्व गर्यो अथवा
बाटो देखाइदियो। ओके, यो भयो फर्स्ट नम्बर हामीले फिनिस्ड। नाउ द सेकेन्ड, ल्यान्ड होल्डर्स सोसाइटी और जमिनदारी एसोसिएसन। जब यो ल्यान्ड होल्डर सोसाइटीको जन्म भयो त्यति बेला सुरुवाती दिनमा चाहिँ यसलाई के भनिने गर्थ्यो, जमिनदारी एसोसिएसन भनेर भनिने गर्थ्यो, जसको जन्म भएको थियो 1837 मा। अनि पछि गएर त्यस एक वर्ष बादमा यसलाई जमिनदारी एसोसिएसन नाम बदलेर यसलाई के नाम राख्यो, ल्यान्ड होल्डर्स सोसाइटी भनेर यसको नामकरण गर्यो है। अनि यसको फाउन्डरको नाम चाहिँ थियो राधाकान्त देव इन एसोसिएसन विथ द्वारिकानाथ टेगोर, प्रसन्न कुमार टेगोर। अनि मेन फाउन्डर चाहिँ छ राधाकान्त देव, अनि उसलाई सहयोग गरेको थियो द्वारिकानाथ टेगोर, प्रसन्न कुमार टेगोर। त्यति बेलाको एकदमै पढालिखा लिडर्सहरू उनीहरूले चाहिँ सहायता गरेको थियो ल्यान्ड होल्डर सोसाइटी और जमिनदारी एसोसिएसन निर्माण गर्नुको निम्ति। यो पनि कहाँ भएको थियो, कलकत्तामै जन्म भएको थियो। अनि व्हाट वाज द मेन अब्जेक्टिभ एम अफ दिस एसोसिएसन भन्दाखेरि चाहिँ this association only worked for the welfare or to protect the right of zamindars in India. इन्डियामा त्यति बेला जमिनदारी सिस्टम हुने गर्थ्यो ब्रिटिसको अन्डरमा। जमिनदारहरूले रेभेन्यू कलेक्सन गर्ने गर्थ्यो। जमिनदारहरूले इन्डियाको 1 सेक्सन चाहिँ होल्ड गरेर राखेको थियो। उनीहरूको जमिनदारी राइट्स, उनीहरूको हकको निम्ति, उनीहरूको प्रोटेक्सनको निम्ति चाहिँ यो ल्यान्ड होल्डर सोसाइटीले के गर्ने गर्थ्यो, काम गर्ने गर्थ्यो। त्यही कारणले गर्दाखेरि यो सोसाइटी त्यति जोडले चाहिँ सबै मान्छेले चाहिँ यसलाई स्वीकार गरेको थिएन, किनभने उनीहरूको मेन एम, प्राइमेरी मोटिभ नै के थियो, टु प्रोटेक्ट द राइट अफ द जमिनदार्स। जमिनदारहरूको अधिकारलाई प्रोटेक्ट गर्नु, सुरक्षित गर्नु नै उनीहरूको मुख्य काम भएको कारणले गर्दाखेरि। तर ल्यान्ड होल्डर सोसाइटी और जमिनदारी एसोसिएसनले चाहिँ इन्डियन पिपलहरूलाई चाहिँ एउटा कुरा चाहिँ सिकायो। के सिकायो भन्दाखेरि चाहिँ यदि आफ्नो प्रब्लम सल्भ गर्नु छ भने चाहिँ हमेसा लडेर मात्रै होइन, मूर्खता मात्रै देखाएर होइन, तर थ्रु कन्स्टिट्युसनल मेथड अपनाएर इन कोलाबोरेसन और इन अलायन्स विथ द गभर्मेन्ट, सरकारसँग मिलेर पनि हामीले काम निकाल्न सक्छौँ भन्ने कुरा चाहिँ ल्यान्ड होल्डर सोसाइटीले चाहिँ इन्डियन पिपललाई जनाइदिएको थियो। किन भन्दाखेरि चाहिँ ल्यान्ड होल्डर्स सोसाइटी अथवा जमिनदारी एसोसिएसनको मेम्बर्सहरूको चाहिँ दे हेभ अ भेरी गुड कन्ट्याक्ट विथ द सिभिल सर्भेन्ट्स अफ द ब्रिटिस गभर्मेन्ट। ब्रिटिस गभर्मेन्टको अन्डरमा जति पनि सिभिल सर्भेन्ट्स, ब्युरोक्राट्स, अफिसर्सहरू थियो तिनीहरूसँग चाहिँ ल्यान्ड होल्डर सोसाइटीको चाहिँ राम्रो तालमेल हुने गर्थ्यो। अनि उनीहरूले उनीहरूको जे जति पनि प्रब्लमहरू थियो त्यसलाई उनीहरूले लिखित रूपमा सलिकासँगले चाहिँ थ्रु कन्स्टिट्युसनल मेथड चाहिँ उनीहरूले के गर्ने गर्थ्यो, आफ्नो मुद्दाहरू सरकारको पक्षमा पुर्याउने गर्थ्यो। ओके, नाउ द नेक्स्ट इज हिन्दू मेला। यो पनि एउटा अर्गनाइजेसन, एउटा सभाको नाम हो, संगठनको नाम हो, जसको निर्माण 1867 मा भएको थियो। अनि यो हिन्दू मेलाको फाउन्डेसन राख्ने मेन मान्छेको नाम छ नवगोपाल मित्र। नवगोपाल मित्र इन एसोसिएसन विथ राजनारायण बोस एन्ड देवेन्द्रनाथ टेगोर। अनि यो हिन्दू मेला गठन गर्नुको निम्ति पनि नवगोपाल मित्रलाई कसले सहयोग गरेको छ, राजनारायण बोस र देवेन्द्रनाथ टेगोरले के गरेको छ, सहयोग गरेको छ। के अनि हिन्दू मेला नामले नै डिनोट गर्दैछ हामीलाई मेला है। अनि यो हिन्दू मेलाको अब्जेक्टिभ थियो, गठन हुँदाखेरि उनीहरूको मेन अब्जेक्टिभ्सहरू थियो। त्यो अब्जेक्टिभहरू चाहिँ के थियो भन्दाखेरि चाहिँ सबैभन्दा पहिले चाहिँ टु फस्टर द स्पिरिट अफ सेल्फ हेल्प। हिन्दू मेला अथवा हिन्दू सभा गठन हुनु 1867 मा है हुनुको पहिलो मुख्य कारण चाहिँ के थियो भन्दा चाहिँ यो सभाले चाहिँ सम्पूर्ण भारतीयहरूलाई चाहिँ के गर्न चाहन्थ्यो, हामी चाहिँ के गर्न सक्छौँ, आफैले आफ्नो सहयोग गर्न सक्छौँ। सेल्फ हेल्पको स्पिरिट हुनुपर्छ हाम्रोमा। हामी पूर्ण रूपले विदेशी सरकारमाथि डिपेन्ड हुनु हुँदैन है। अनि टु युनिफाई अल द पिपल अफ इन्डिया, सबै भारतीय नागरिकहरू हामी एक हौँ भन्ने हाम्रोमा के हुनुपर्छ, भावना हुनुपर्छ। अनि तेस्रो के थियो भन्दाखेरि चाहिँ सेल्फ डिपेन्डेन्सी। हामी चाहिँ आफू जिउनुको निम्ति चाहिँ भारतीयहरू आफै के हुनुपर्छ, सेल्फ सफिसियन्ट हुनुपर्छ। हामीले चाहिँ ब्रिटिस सरकारमाथि पूर्ण रूपले निर्भर गर्नु हुँदैन भन्ने कुरा चाहिँ हिन्दू मेलाको अब्जेक्टिभ थियो। त्यसै कारण उनीहरूको त्यस्तो अब्जेक्टिभ थियो कि सेल्फ
सफिसिएन्ट हो सेल्फ डिपेन्डेन्सी अनि अल इन्डिया युनिफिकेसन त्यो अब्जेक्टिभलाई फुलफिल गर्नुको निम्ति टु फुलफिल दोज अब्जेक्टिभ हिन्दू मेला every year used to organize exhibition or session in the different places of India. अनि उनीहरुको जुन चाहिँ त्यो मोटिभ थियो त्यो मोटिभलाई पुरा गर्नको निम्ति यो हिन्दू मेलाले हरेक साल भारतको विभिन्न जग्गाहरुमा आफ्नो मिटिङ राख्ने गर्थ्यो सेसन राख्ने गर्थ्यो on that session त्यो सेसनमा चाहिँ the people from different regions used to come त्यो सेसनमा भारतको विभिन्न प्रान्तबाट आउने गर्थे मानिलियो 1868 मा कलकत्तामा राखेको हिन्दू मेलाको सेसन मिटिङ अब हाम्रो कलकत्तामा हुँदैछ भनेपछि चाहिँ हैदराबाद पन्जाब महाराष्ट्र सबै क्षेत्रबाट मानिसहरू त्यो मिटिङ एटेन्ड गर्नको निम्ति कलकत्तामा आउने गर्थे अनि ड्युरिङ दोज सेसन्स दे युज्ड टु अर्गनाइज फेयर्स एन्ड एक्जिबिसन्स उनीहरूले मेला जस्तै लगाएर एक्जिबिसनहरू फेयर्सहरू लगाउने गर्थ्यो जहाँ चाहिँ द लोकल आर्टिसन्स क्राफ्ट्समेन युज टु ब्रिङ देयर प्रडक्ट्स उनीहरूले आफ्नो प्रडक्ट्सहरूको सेल लगाउने गर्थ्यो ह्यान्डिक्राफ्ट्सहरू अनि उनीहरूको एम्ब्रोइड्रीको चिजबिजहरू पोट्रिजहरू भाँडाकुँडाहरू अर्नामेन्ट्सहरू बनाएको गरगहनाहरू चित्रहरू आर्ट्स पेन्टिङहरू सबै एक्जिबिट गर्ने गर्थ्यो हैन त्यो सेसनले त्यो मेलाजले दैट इन्करेज्ड द इन्डिजिनियस आर्टिस्टहरुलाई चाहिँ उनीहरुले के गर्यो प्रोत्साहन गर्थ्यो अनि ड्युरिङ त्यो मेलाहरुमा राइटर्स कवि लेखक नाटककार उनीहरुले पनि आफ्नो लेखहरू ल्याएर मञ्च लगाएर मानिसहरूलाई सुनाउने गर्थे विभिन्न प्रान्तको सो एक्सचेन्ज कल्चरल एक्सचेन्ज पनि हुने गर्थ्यो जसको कारणले गर्दा चाहिँ इन्डियालाई युनिफाई गर्नुमा चाहिँ हिन्दू मेलाको जुन चाहिँ अब्जेक्टिभ थियो त्यो चाहिँ उनीहरूले त्यसरी पूरा गर्ने गर्थे सो हिन्दू मेला बाइ अर्गनाइजिङ द फेयर्स एन्ड द एक्जिबिसन ड्युरिङ देयर सेसन्स इन द डिफरेन्ट प्लेसेस अफ इन्डिया एन्युअली हरेक साल विभिन्न जग्गामा गर्ने गर्थ्यो एक साल कलकत्तामा गर्ने अर्को साल मुम्बईमा अर्को साल हैदराबादमा त्यस्तो हुँदाखेरि मान्छेले एउटा जग्गाको मान्छेले अर्को जग्गालाई चिन्नु थाल्यो अनि सबै कुराको कल्चरल एक्सचेन्ज आदान प्रदान हुन थाल्यो अनि पन्जाबको मान्छेले रियलाइज गर्यो ब्रिटिस एडमिनिस्ट्रेसनको अन्डरमा पन्जाब जतिको डोमिनेट भएर बसेको छ बंगाल पनि त्यतिकै डोमिनेट रहेछ हैन बंगालमा चाहिँ एकदमै छुट छैन रहेछ बंगालको मान्छेलाई जतिको के रे इन्जस्टिस गरेर जतिको थिचोमिचो गरेर ब्रिटिस एडमिनिस्ट्रेसन राखेको छ हामी हैदराबादलाई पनि त्यसरी नै राखेको रहेछ भन्ने कुराहरु चाहिँ पिपललाई के भयो रियलाइज्ड भयो सो हिन्दू मेला को जुन चाहिँ अब्जेक्टिभ थियो त्यो चाहिँ उनीहरूले त्यसरी पूरा गर्न सक्यो सो यो एसोसिएसनले क्यान foster the spirit of nationalism among the Indians. Okay, is that clear? Okay, the last one, हामी Indian Association अथवा भारत सभा छ जसलाई हामी एकदमै पूर्ण रूपले यसलाई के गर्नेछौँ डिस्कस गर्ने छौँ लास्ट one Indian Association जसलाई आजभोलि चाहिँ आजको सिलेबसमा चाहिँ प्राय जस्तो भारत सभा BHARAT भारत सभा भनेर पनि नामकरण गरेर अथवा क्वेशनमा भारत सभा भनेर आउने गर्छ अनि Indian Association was founded by Surendranath Banerjee in the year 1876. The formation of Indian Association marked the new chapter in the political history of India. This association, Indian Association, also called the forerunner of the Indian National Congress, which was later formed in the year 1885. अनि जुन चाहिँ इन्डियन नेशनल कांग्रेस एउटा पार्टी हो जो अहिले पनि छ जसको गठन 1885 सालमा भएको छ त्यसको निम्ति चाहिँ इन्डियन एसोसिएसन चाहिँ फोररनर हो भनिन्छ अथवा इन्डियन एसोसिएसनको सहायताले यसको इनिसिएटिभले गर्दाखेरि चाहिँ इन्डियन नेशनल कांग्रेसको निर्माण हुन सक्यो पनि भनेर भनिन्छ अनि इन्डियन एसोसिएसनको गठन हुनु इन द इयर 1876 बाइ सुरेन्द्रनाथ ब्यानर्जी चाहिँ
इन्डियाको पोलिटिकल इतिहासमा धेरै नै मान्यता दिएको छ। यसले नयाँ च्याप्टरको सुरुवात गरेको छ। दिस एसोसिएसन चाहिँ केवल एउटा जग्गामा मात्र नभएर दिस बिकेम अ नेसनल एसोसिएसन, यो चाहिँ सम्पूर्ण भारतभरि फैलिएको एसोसिएसन भएको थियो, जसले चाहिँ विच वाज सक्सेसफुल टु युनिफाई द भेरियस पिपल अफ इन्डिया। ओके, अनि when the association was formed, it had 4 main aims or objectives. Indian Association आफ्नो 4टा लक्ष्यको साथमा जन्मिएको थियो। अनि त्यो लक्ष्यहरू के थियो भन्दा चाहिँ अर्गनाइजिङ अ स्ट्रङ पब्लिक ओपिनियन। इन्डियन एसोसिएसनले त्यो प्लेटफर्म दिँदै थियो मानिसहरूलाई, जहाँ चाहिँ हरेक व्यक्ति आएर आफ्नो ओपिनियन दिने, के चाहिँ चाहन्छ, भारतको नागरिकले के चाहन्छ, उनीहरू ब्रिटिसको अन्डरमा बस्न चाहन्छ कि या त स्वतन्त्र सङ्ग्रामको आन्दोलनमा भागीदारी हुनेछ, त्यो जान्ने जग्गा प्लेटफर्म बनियो है। दोस्रो, युनिफाई द भेरियस पिपल अफ इन्डिया अन द बेसिस अफ अ कमन पोलिटिकल आइडियल। अनि इन्डियन एसोसिएसनको दोस्रो लक्ष्य थियो सम्पूर्ण भारतवासीलाई एउटै पोलिटिकल आइडियल अथवा फ्रिडम अफ इन्डियाको आधारमा के गर्ने, युनिफाई गर्ने अथवा युनाइट गर्ने। तेस्रो, प्रमोसन अफ फ्रेन्डली रिलेसन बिट्विन हिन्दुज एन्ड मुस्लिम्स। अनि यो इन्डियन एसोसिएसनले केवल हिन्दुजहरूको मात्र नभएर, केवल मुस्लिम्सहरूको मात्र नभएर, यो चाहिँ सबै हिन्दू मुस्लिम दुवैको थियो। अनि यो एसोसिएसनको तेस्रो लक्ष्य नै थियो हिन्दू र मुसलमानको बिचमा के गर्ने, एकता ल्याउने, जुन चाहिँ ब्रिटिस एडमिनिस्ट्रेसनले चाहिँ हिन्दू मुस्लिमलाई अलग अलग राखेर है लडाइँ पराउने गर्थे, त्यो सबै कुरो हटाएर चाहिँ हिन्दू मुस्लिमको बिचमा गुड रिलेसन बनाउने काम पनि गर्ने कसको लक्ष्य थियो, इन्डियन एसोसिएसनको थियो। अनि चौथो लक्ष्य चाहिँ थियो टु इन्करेज द मास पिपल टु पार्टिसिपेट इन द फ्रिडम मुभमेन्ट। अनि सम्पूर्ण मानिसहरूलाई, मास पिपल भनेको सम्पूर्ण मानिसहरूलाई इन्डियाको स्वतन्त्र सङ्ग्रामको आन्दोलनमा भागीदारी गराउनु पनि उनीहरूको चौथो लक्ष्य थियो। सो दिस वर द 4 aims of Indian Association. So to fulfill these aims, Surendranath Banerjee, the first and foremost, made all India tour. सुरेन्द्रनाथ ब्यानर्जीले गठन गरेपछि आफ्नो लक्ष्यलाई पुरा गर्नुको निम्ति उले सम्पूर्ण भारतको के गरे, भ्रमण गरे, भारतको विभिन्न क्षेत्रमा गएर हेरे कसलाई के परिरहेको छ, त्यो जग्गाको मान्छेको के मत रहेछ, कर्नाटकको मान्छेको के मत छ, माथि सिन्धको मान्छेको के सोच छ, त्यो जान्नुको निम्ति उले के गरे, अल इन्डिया टुर गरे। अनि इन्डियन एसोसिएसनको मेम्बरसिप फी वाज ओन्ली 1 रुपी, 1 रुपियाँ मेम्बरसिप फी गरेको थियो। किन भन्दा चाहिँ सम्पूर्ण भारतवासी नै इन्डियन एसोसिएसनको के होस्, सदस्यता लियोस् भनेर चाहिँ उनीहरूले 1 रुपियाँको सदस्यता राखेको थियो। अनि त्यो गरिसके पश्चात इन्डियन एसोसिएसनले अरू के काम गर्यो भन्दाखेरि चाहिँ इन्डियन एसोसिएसन अलवेज केप्ट वाचफुल आई अन द एक्टिभिटिज अफ द ब्रिटिस एडमिनिस्ट्रेसन। ब्रिटिस एडमिनिस्ट्रेसनले के कस्तो काम गर्दैछ, कहाँ भुलचुक गर्दैछ, कहाँ सही काम गर्दैछ, त्यसमा उनीहरूले लगातार के गरिराखे, आफ्नो निगरानी बनाइराखे। एन्ड दिस एसोसिएसन whenever needed they also organized rally or protest or demonstration against the British government. जब जरुरत पर्यो यो इन्डियन एसोसिएसनले एक मत भएर ब्रिटिस सरकारको विरुद्धमा मत दिँदै मान्छेलाई जमघट गराएर डेमोन्स्ट्रेसन, प्रोसेसन, र्यालीहरू पनि निकालेर ब्रिटिस गभर्नमेन्टको विरोध गरेको थियो। अनि यो इन्डियन एसोसिएसनको एक्टिभिटिजलाई हेरेर त्यति बेला भारत सरकारले के गरे, सप्रेसिभ मेजर्सहरू पनि के गर्न थालेको थियो, अपनाउन थालेको थियो। ब्रिटिस भारत सरकार भारतमा जो ब्रिटिसहरूले शासन गरिरहेको थियो उनीहरूले to suppress the rising tide of nationalism or the activities of the Indians, British government adopted
suppressive measures. त्यो suppressive measures चाहिँ के थियो भन्दाखेरि चाहिँ the British government passed the Dramatic Performance Act (1876). Number 2 ma the Vernacular Press Act in 1878. And number 3 ma the Arms Act. To suppress the rising tide of nationalism, British administration in India adopted repressive measures. त्यो measures चाहिँ के थियो भन्दा चाहिँ the Dramatic Performance Act 1876, the Vernacular Press Act 1878, the Arms Act 1878 हो हैन। यो चाहिँ कानुनहरु हो जुन कानुनहरु ब्रिटिश सरकारले भारतको मानिसहरुको हृदयमा आफ्नो देश प्रतिको भावना जागिरहेको अनि अथवा स्वतन्त्र संग्राम आन्दोलन लड्ने जुन चाहिँ उनीहरुमा स्पिरिट आइसकेको थियो त्यसलाई रोकथाम गर्नको निम्ति उनीहरुले यो कानुनहरु पास गरेको थियो। अनि यो कानुन चाहिँ डिटेलमा चाहिँ तिमीले पढ्नु पर्दैन, ओल्ड सिलेबसमा चाहिँ पढ्नु पर्थ्यो, अहिले चाहिँ पढ्नु पर्दैन। यो ड्रामेटिक परफर्मेन्स एक्ट भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ ड्युरिङ द 19th century in order to create the national consciousness among the Indians, the dramatists and the writers or the educated people used to perform different dramas on the stage which would provoke the feeling of patriotism. 19th century मा चाहिँ नाटककारहरूले चाहिँ देश भक्तिमा आधारित नाटकहरू चाहिँ स्टेजमा देखाउने गर्थे पब्लिकलाई, जसले गर्दा चाहिँ मानिसहरूले बुझ्ने गर्थे ब्रिटिश शासन हाम्रो निम्ति गलत रहेछ भन्ने कुराहरू बुझाउने गर्थे हैन। अनि अब चाहिँ त्यस्तो नाटकहरू जुन नाटकले चाहिँ इन्डियन्सहरुको हृदयमा देश प्रेमको भावना जगाउँछ अथवा ब्रिटिशको विरोधमा भावना जगाउँछ त्यस्तो नाटकहरू गर्न पाउँदैन भनेर ड्रामेटिक परफर्मेन्स एक्ट पास गरिदियो है। अनि अर्को थियो द भर्नाकुलर प्रेस एक्ट। यो प्रेस भनेको चाहिँ छापाखाना, न्यूजपेपर म्यागजिन्सहरुमाथि के लाग्यो, रोक लाग्यो। अब उपरान्त कुनै पनि न्यूजपेपर कुनै पनि म्यागजिन्सहरुले यस्तो प्रकारको आर्टिकल्सहरु लेखहरु लेख्नु पाउने छैन जसले चाहिँ के गर्छ ब्रिटिशको विरोधको भावना जगाइदिन्छ इन्डियनको हृदयमा भनेर। अनि त्यो अर्को थियो आर्म्स एक्ट। यो आर्म्स एक्ट चाहिँ अब इन्डियन्सहरुको हृदयमा पुरा ब्रिटिशको विरोधमा भावना जागिसकेको छ, त्यसै कारणले गर्दा अब उपरान्त चाहिँ जयतै इन्डियन्सहरुले आफ्नो घरमा के राख्नु पाउँदैन, आर्म्स राख्नु पाउँदैन। त्यति बेला चाहिँ अब परम्परा जस्तो थियो इन्डियाको नेटिभ रुलर्सहरुको घरमा चाहिँ पुरा गन्सहरु हुने गर्थे नि त हैन, बन्दुकहरु हुने गर्थे। हामीले हिन्दी मुभीमा पनि त्यसै यस्तो गरेर क्रस गरेर राखिरहेको हैन, तलवारहरु त्यस्तोहरु पनि लाइसेन्स छ भने पनि राख्नु पाउँदैन भनेर यो आर्म्स एक्ट पास गरिदिएको थियो। यो चाहिँ किन गरेको थियो भन्दाखेरि चाहिँ द ब्रिटिश अल्सो रियलाइज्ड कि दिन प्रतिदिन पिपलहरुको हृदयमा हाम्रो विरोध भावना जाग्दैछ, यदि भोलिको दिनमा यो सबै कुरा भयो भने हामी पनि पहिलाबाटै सतर्क हुनुपर्छ भनेर। सो जब यो कानुन पास गर्यो द इन्डियन एसोसिएसन इमिडिएटली रिएक्टेड। इन्डियन एसोसिएसनले जोडतोडले के गर्न थाल्यो, यो कानुनको विरोधमा आफ्नो नारा लगाउन थाल्यो, अनसन गर्न थाल्यो, डेमोन्स्ट्रेसन गर्न थाल्यो। त्यसै कारणले गर्दा यो भर्नाकुलर प्रेस एक्टलाई चाहिँ सरकारले के गर्नु परेको थियो, एनल गर्नु परेको थियो, हटाउनु परेको थियो। उनीहरूले पास गरिसकेको कानुनलाई फेरि उनीहरूले के गरेको थियो, इन्डियन एसोसिएसनको विरोध भएको कारणले गर्दाखेरि उनीहरूले त्यो कानुनलाई के गरेको थियो, रद्द गरेको थियो। अनि अब यो इन्डियन एसोसिएसनको रोल हामीले देख्दैछौँ उनीहरूले कसरी गर्यो। पहिला हामीले अब्जेक्टिभ्स, त्यो 4टा अब्जेक्टिभ्स, उनीहरूको एम्स, अनि उनीहरूले कस्तो प्रकारले काम गर्यो है। अनि अर्को एउटा
मेन भूमिका इन्डियन एसोसिएसनले निभाएको छ त्यो चाहिँ हो जब इल्बर्ट बिल एजिटेसन भयो। अनि क्वेसन चाहिँ यसरी आउने गर्छ कि इन्डियन एसोसिएसनले इल्बर्ट बिल एजिटेसनमा कस्तो भूमिका प्ले गर्यो भनेर। वाट टाइप अफ रोल द इन्डियन एसोसिएसन प्लेड ड्युरिङ द इल्बर्ट बिल एजिटेसन भनेर। अनि यो इल्बर्ट बिल एजिटेसन भनेको चाहिँ जबदेखि तिमीहरूको सिलेबसमा चाहिँ छैन यो पर्टिकुलर यसको विषयमा चाहिँ जबदेखि भारतमा ब्रिटिस शासनको सुरुवात भयो त्यहाँदेखि लर्ड कर्नवालिसले सिभिल सर्भिसको ओपनिङ गरे पश्चात चाहिँ इन्डियन्सहरूले पनि कम्पिटेटिभ इक्जाम बसेर ठुल्ठुलो पोस्टहरूमा इन्डियन्सहरूले पनि काम गर्ने गर्थे। त्यो मध्येमा के हुने गर्थ्यो म्याजिस्ट्रेट अथवा जज पनि इन्डियनहरू पनि हुने गर्थे। तर कानुन यस्तो थियो कि ब्रिटिस सरकारको कानुन यस्तो थियो यदि कुनै पनि एउटा युरोपियन्स त्यो ब्रिटिस मात्रै नभएर युरोपियन चाहे त्यो फ्रेन्च होस् कि चाहे त्यो पर्तुगिज होस् कुनै पनि है इङ्ग्लिस होस् त्यो व्यक्ति चाहिँ युरोपियन व्यक्ति चाहिँ एक्युज छ भने ऊ चाहिँ दोषी हो भने चाहिँ उसको सुनवाई चाहिँ इन्डियन जजले चाहिँ गर्नु पाउँदैन थियो के त्यो चाहिँ एकदमै भेदभावको कानुन थियो उनीहरूको। वेयरएज अब एउटा इन्डियन दोषी छ भने चाहिँ युरोपियन जजले उसको सुनवाई गर्नु सक्थ्यो हियरिङ हुन सक्थ्यो। तर युरोपियन दोषी छ भने चाहिँ इन्डियन जजले चाहिँ के गर्नु पाउँदैन थियो त्यसको हियरिङ सुनवाई गर्नु पाउँदैन थियो। अनि पछि गएर लर्ड रिपन भन्ने जब भाइसरोय थिए त्यो मान्छेले चाहिँ कानुनमा पनि यस्तो मतभेद भन्ने हि रियलाइज ऊ चाहिँ युरोपियन मतलब ब्रिटिस नै हो भाइसरोय हो इन्डियाको उसको ब्रिटिस कम्पनी गभर्मेन्टको अन्डरमा। तर उसले चाहिँ के गरिदियो यो कानुनमा चाहिँ जुडिसियरीमा चाहिँ यस्तो भिन्नता हुनु हुँदैन। यसै पनि सोसियली पोलिटिकली र इन्डियन र युरोपियन त अलग अलगै छ ब्रिटिस र अथवा इन्डियन्सहरू अलग अलगै छ तर कानुन व्यवस्थामा चाहिँ यस्तो हुनु हुँदैन भनेर चाहिँ उसले इल्बर्ट बिल भन्ने एउटा बिल मात्रै हो यो चाहिँ कानुन पनि भएको छैन। बिल भनेको चाहिँ कानुन एक्ट बनिनुभन्दा अगाडिको इल्बर्ट भन्ने जो चाहिँ एउटा कानुनी सल्लाहकार थियो उसको नाम गरेर एउटा बिल पास गर्यो। त्यो बिलमा चाहिँ के लेखेको थियो भन्दाखेरि चाहिँ जुन चाहिँ यो भेदभावको कानुन छ इन्डियन्सहरूको इन्डियन जजेसले युरोपियन एक्युजलाई हियरिङ गर्नु नपर्ने ट्रायल गर्नु नपर्ने यो चाहिँ रद्द गरिन्छ। यदि युरोपियन जजले इन्डियनलाई ट्रायल गर्नु पाउँछ भने इन्डियन जजले पनि युरोपियन एक्युजलाई के गर्नु पाउँछ ट्रायल गर्नु पाउँछ भनेर चाहिँ एउटा बिल पेश गरेको थियो होइन। जब यो बिल पेश भयो भाइसरोयको काउन्सिलमा त्यति बेला चाहिँ all the Europeans, not only British, all the Europeans, इन्डियामा त्यति बेला जति पनि युरोपियन्सहरू थियो फ्रेन्च पर्तुगिज स्पेनिस डच सबै युरोपियन्सहरू चाहिँ एकजुट भएर चाहिँ आन्दोलन गर्यो इल्बर्ट बिलको विरोधमा। त्यस्तो चाहिँ हुनु हुँदैन भनेर किनभने हामी यदि दोषी भयो भने चाहिँ इन्डियन जजले हामीलाई के गर्नु पाउँदैन ट्रायल गर्नु पाउँदैन जुन चाहिँ हाम्रो पहिलाबाटै त्यो हामीले सहुलियत पाइरहेको थियो त्यो हटाउनु पाउँदैन भनेर चाहिँ जुन चाहिँ एजिटेसन गर्यो त्यसलाई चाहिँ भनेको छ इल्बर्ट बिल एजिटेसन। युरोपियन्सहरूले गरेको यो चाहिँ युरोपियन कम्युनिटी अफ इन्डिया ले चाहिँ इल्बर्ट बिलको विरोधमा गरेको। जब सुरेन्द्रनाथ ब्यानर्जीले त्यो देख्यो तब हि रियलाइज्ड कि युरोपियन्सहरू अर्काको देशको हाम्रो भारतमा आएर एउटा कम्युनिटी बनाएर त उनीहरू हाम्रो फेभरको कानुन पास हुनु आँट्दाखेरि यसरी आन्दोलन गर्दैछ भने वाइ नट वी हामी किन सक्दैनौँ भनेर सो हि स्टार्टेड अन्डर द ब्यानर अफ इन्डियन एसोसिएसन काउन्टर एजिटेसन फर द इल्बर्ट बिल एजिटेसन। त्यो युरोपियन्सहरूको विरोधमा इल्बर्ट बिल एजिटेसन फेरि के गरिदियो सुरेन्द्रनाथ ब्यानर्जीले इन्डियन एसोसिएसनको अन्डरमा के गरिदियो उसले पनि स्टार्ट गरिदियो जोड तोडले भएको थियो। तर फाइनली सुरेन्द्रनाथ ब्यानर्जीको चाहिँ सक्सेसफुल हुन सकेन युरोपियन्सहरूले नै त्यो एजिटेसन चाहिँ जित्यो के। सो द्याट वाज द रोल प्लेड बाई द इन्डियन फ्रम द भेरी बिगिनिङ डेज टिल जबसम्म इन्डियन नेसनल कङ्ग्रेस गठन भएन तबसम्म चाहिँ इट वर्क्ड फर द वेलफेयर अफ इन्डियन पिपल or for to foster the spirit of nationalism, patriotism by unifying all the people of India. अनि
it became the forerunner of the Indian National Congress. अनि यो इन्डियन एसोसिएसन चाहिँ आफ्नो कामले गर्दाखेरि चाहिँ इन्डियन नेसनल कङ्ग्रेसको के भनेर बनिदियो, फोररनर बनिदियो हैन। अनि यहाँबाट जुन चाहिँ हामीले अहिलेसम्म पढ्यो त्यसबाट यहाँनिर एउटा आउँछ एज अफ एसोसिएसन भनेर, यो जुन चाहिँ सब हेडिङ थियो यसबाट पनि एउटा क्वेशन आउँछ तिमीलाई, त्यो चाहिँ व्हाई द 19th सेन्चुरी इज कल्ड द एज अफ एसोसिएसन भनेर। त्यति बेला तिमीले भन्नु पर्यो 19th सेन्चुरीलाई चाहिँ किन चाहिँ एज अफ एसोसिएसन भनेको भन्दाखेरि चाहिँ तिमीले भन्नु पर्यो ड्युरिङ द 19th सेन्चुरी इन इन्डिया देयर इमर्ज भेरियस पोलिटिकल एसोसिएसन हु वर्कड फर द spread of national feeling among the Indians or who worked for the freedom of India. अनि त्यसको इक्जाम्पल पनि दिन सक्छु तिमीले, जस्तै बङ्ग भाषा प्रकाशिका, इन्डियन एसोसिएसन, हिन्दू मेला भनेर चाहिँ त्यसरी तिमीले आन्सर लेख्नु सक्छ। सो विथ दिस I end today's class.